ठुला भनिए का दलहरु कांग्रेस एमाले माओवादी त पत्तासा हुने देखियो नि मसान घाटमा खोज्न जानु पर्छ दिउँसै टर्च लाइट बालेर खोज्नु पर्छ कांग्रेस एमाले माओवादीलाई दिउँसै टर्च लाइट बालेर मसान घाटमा खोज्न जानु पर्ने अवस्था आयो जनताले हामीले भनेका कुराहरू हाम्रा मुद्दाहरूलाई अनुमोदन गरिदिनु भएको छ एकदमै खुसी छु अब तपाईँ त झन्डै छ गुणा मतान्तरले अगाडि हुनुहुन्छ विपक्षी भन्दा पहिले योभन्दा थोरै थियो मत तर अहिले झनै बढ्यो विपक्षीहरू भन्दै थिए यसपालि त रवि हार्छन् भनेर तर तपाईँले देखाइदिनु भयो चमत्कार गरेर देखाइदिनु भयो अब यही हामीले त पहिलेदेखि भन्दै आएका थियौँ कि जनताले सबै हेरिरहेका छन् के भइरहेको छ कस्तो भइरहेको छ किन भइरहेको छ लोकतन्त्रमा सबैभन्दा शक्तिशाली भनेको जनमत हो जनताको मतको अगाडि कसैको केही पनि लाग्दैन हामीले भनेकै थियौँ सम्भवतः फेरि एकपटक आम नागरिकले बताएका छन् मत मार्फत कि साँच्चै नै परिवर्तन चाहिएको छ भनेर मैले पहिला पनि भनेको थिएँ व्यक्तिका रूपमा होइन कि एउटा अभियानका रूपमा त्यस यो जनताको साथ हो जनताले साँच्चै नै परिवर्तन चाहेका छन् यो भ्रष्टाचारको यति ठुलो दलदलमा मुलुक फसेको व्यतिथिको यत्रो ठुलो भङ्गालमा चाहिँ मुलुक फसेको नागरिकले हेरिरहेका थिए र त्यसबाट हामी वाक्क भयौँ भनेर भन्नुभएको थियो त्यसलाई मत मार्फत जाहेर गरेको मैले पाएको छु यो भर्खरै मैले बधाई दिएर आइसकेँ उहाँलाई एउटा नेपालको संसदले एउटा साँच्चै नै एउटा आशलाग्दो व्यक्तित्व पाएको छ त्यो सिङ्गो देशले गर्व गर्नु गर्नुपर्ने एउटा व्यक्ति पाएको छ हाम्रो पार्टी त हामी त खुसी छँदैछौँ मलाई लाग्छ आम नागरिकहरू सबै खुसी हुनुहुन्छ उहाँलाई बनाउनुपर्छ नि उहाँ अब यो चार वर्ष त हामीले धेरै मिहिनेत गर्नुपर्नेछ अहिले अहिले भर्खरै सरकारको कुरा त अहिले हामी अहिले सोचेका छैनौँ तर उहाँ एउटा सबल एउटा सक्षम व्यक्ति भएको हुनाले उहाँ एकदमै स्ट्रङ क्यान्डिडेट भइहाल्नुहुन्छ उपनिर्वाचनको नतिजा देखियो नि यो हिसाबले अबको चार वर्षपछिको आम निर्वाचनमा त देशै घन्टीमय हुने लक्ष्य देखियो नि हामीले मेहनत गर्नुपर्नेछ सबैलाई समेटेर लानुपर्नेछ हाम्रा पनि केही कमी कमजोरीहरू छन् तिनलाई ठिक गर्दै लैजानुपर्नेछ हाम्रो अपरिपक्वता कति ठाउँमा देखिएको छ त्यो अपरिपक्वताबाट सिकेर परिपक्व बनेर अगाडि गइयो भने साँच्चै नै एउटा मुलुकले चाहे जस्तो एउटा राजनीतिक दल राजनीतिक शक्ति बन्ने मार्गमा हामी जान सक्छौँ सिक्नुपर्ने कुराहरू धेरै छन् यहाँ उल्लास हुनुपर्ने खुसी हुनुपर्ने मात्र कुरा छैन यो बिचमा हामीले कयौँ कुरा सिक्नुपर्नेछ कयौँ कुरामा आत्मआलोचना पनि गर्नुपर्नेछ त्यसलाई एउटा अध्ययन जस्तो मानेर त्यसलाई एउटा केस जस्तो मानेर अगाडि बढ्यो भने सम्भवतः उहाँले कर्म गर्नुभएको थियो त्यो कर्मको प्रभाव आम नागरिकमा परेछ उहाँले यो नागरिकलाई प्रभाव पार्नलाई कर्म गर्नुभयो होइन विपक्षी उम्मेदवारले मैले घर बनाइदिन्छु मैले बाटो बनाइदिन्छु मैले पुल बनाइदिन्छु मैले शिक्षा स्वास्थ्य तपाईँको ठाउँ ठाउँमा बिजुली पुलहरू हालिदिन्छु भन्ने कुराहरू पनि गरेँ आश्वासनहरू धेरै देखाएँ तर रवि आचार्य केही पनि बोल्नु भएन मैले यो गर्छु ऊ गर्छु केही पनि भन्नु समग्र देशको लागि गर्छु भन्नुभयो यसलाई नेपाली जनताले कुन रूपमा लिन्छ नेपाली जनताले यो परिवर्तनको सम्वाहकको रूपमा रवि घन्टी लिएर निस्केका हुन् भन्ने कुरा बुझे जनताहरू सचेत भइसकेको हामीले भेट्यौँ हिसाबले हेर्ने भने त अबको चार वर्षपछि आम निर्वाचनमा त अन्य दलहरू ठुला भनिएका दलहरू कङ्ग्रेस एमाले माओवादी त पत्ता साफ हुने देखियो नि मसान घाटमा खोज्न जानुपर्छ दिउँसै टर्च लाइट बालेर खोज्नुपर्छ कङ्ग्रेस एमाले माओवादीलाई दिउँसै टर्च लाइट बालेर मसान घाटमा खोज्न जानुपर्ने अवस्था आयो उहाँहरूले दिनुभएको कर्मले उहाँहरूले अहिले फल प्राप्त गर्नुभएको हो र जति मत आएको छ हामी लोकतन्त्र स्वीकार्छौँ लोकतन्त्रमा खोजेको पनि यही हो उहाँहरूको अल्पमतलाई पनि हामी सम्मान गर्छौँ उहाँहरूले थोरै मत पाउनु भएको छ जनमत पाउनु भएको छ त्यसको पनि हामी सम्मान गर्छौँ उहाँहरूलाई अब सुध्रिनु या सकिनु दुई चार वर्षपछिको आम निर्वाचनमा अब ठुला दलको अवशेष केही बाँकी रहला गाह्रो छ त्यो पनि गाह्रो छ जनताले खरानी नै बनाइदिए अब घन्टीको सरकार हो राजसभाले आफ्नै सरकार बनाउँछ निश्चित रूपमा बन्छ घन्टी परिवर्तनको सम्वाहक देशैभरि बजेको छ र अब नैतिकता हेर्ने हो भने सम्माननीय प्रधानमन्त्रीज्यूले निर्वाचनको सङ्घारमा हेलिकप्टर चढेर फुल बर्सात गरेर जुन एउटा उम्मेदवारलाई जिताउनको लागि गठबन्धन जसरी लागेको थियो यो नतिजाले उहाँहरूले नैतिक रूपमा जिम्मेवार भएर सरकार राजीनामा गर्नुपर्छ र घन्टीलाई आफ्नो नेतृत्वमा सरकार बनाउन उहाँहरूले दिनुपर्छ समर्थन र लिने या नलिने विषयमा फेरि छलफल हुन्छ तर हामी अझै के चाहन्छौँ भने परिवर्तन यस्तो प्रकारले जनताले खोजेका छन् कि सम्माननीय प्रधानमन्त्री र अन्य शक्तिशाली दलहरूले नैतिक रूपमा राजीनामा गर्नुको
सिवाय अरु के पनि छैन विकल्प। उपनिर्वाचनको दुई स्थानमा रासोपाले शानदार जित हासिल गर्दै गर्दा एक स्थानमा त घण्टी फुट्यो भन्छन् नि। त्यहाँ पनि घण्टी त बजिरहेको छ। तर बज्यो तर जित्ने तेस्रो पनि हैन चौथो स्थानमा। जित्ने र हार्ने भन्ने कुरा लोकतन्त्रको सौन्दर्यता हो। अरुलाई तपाईले हार्यो भनिरहँदा तपाईकै घण्टी हारिरहँदा परिवर्तनको घण्टी बजिरहेको छ। बजिराछ। बजिराछ। तपाईहरुले के सुधार गर्नुहुन्छ होला नि अब आउने चुनावमा? एकदमै अब 184 मिसन हामीले सुरु गरिसकेका छौ। अब हाम्रो 184 मिसनको के हो? मिसन भनेको अबको दुई तिहाई बहुमतले घण्टीले सरकार बनाउने हो। त्यो मिसनमा हामी अगाडि बढिरहेका छौ र अब हामी जहाँनिर अचेत छ, जहाँनिर अन्धकार छ, शिक्षाको स्वास्थ्यको पहुँच छैन, जहाँ चरम दासको रूपमा नागरिकलाई उपयोग गरिरहेको छ, ती स्थानमा हाम्रा ध्यान आकर्षण हुन्छन्। हामी त्यहाँनिर परिवर्तनको घण्टी लिएर हिँड्छौँ। प्रधानमन्त्रीको लागि अब वकालत गर्ने कि नगर्ने? जस्तो कि रवि लामी छानेको पक्षमा यत्रो उभार देखिसके पछाडि अब देशभरिका जनताले चाहिँ मत हालेर प्रधानमन्त्री चुन्ने व्यवस्थाको लागि तपाईँहरूको पार्टी के कसरी अगाडि बढ्छ यो बारेमा भनिदिनुहोस्। कार्यकारी प्रधानमन्त्री हामीले उठाएको एजेन्डा नै हो। भ्रष्टाचारको शून्य सहनशीलता हामीले उठाएको एजेन्डा नै हो। राष्ट्रप्रतिको समर्पणतामा युवाहरूलाई हामीले खुल्ला रूपमा आह्वान गरेका छौँ, महिलाहरूलाई खुल्ला रूपमा आह्वान गरेका छौँ र हामीले प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको नै हाम्रो सङ्कल्प हामी पुरा गर्छौँ। सरकारमा रहेर त्यो विषयको वकालत गर्नुहुन्छ अथवा सरकार बाहिर रहेर तपाईँहरूले त्यो विषयको वकालत गर्नुहुन्छ? सरकार रहँदा पनि हाम्रा मुद्दालाई हामी उद्घोष गर्छौँ, मुद्दालाई हामी उठान गर्छौँ। सरकार बाहिर रहँदा पनि सतिसाल भएर प्रतिपक्ष, एउटा सबल प्रतिपक्ष बनेर हामी हाम्रो भूमिका निर्वाह। जस्तो रासोपाले अब प्रचण्डलाई दिएको समर्थन फिर्ता गर्छ, त्यस पछाडि आएर अर्को सरकार बन्दैछ, गृहमन्त्री अर्थमन्त्री चेन्ज हुँदैछन् भनेर बाहिर एक किसिमको चर्चा परिचर्चा चलिसक्यो। समय आइपुगेको छैन, समय आइपुगेको छैन। समय आएपछि हामी यसको पनि बाहिर सन्देश प्रवाह गरौँला। तर आवश्यक भयो भने समर्थन फिर्ता लिन पनि सक्छ, आवश्यकता भयो भने नेतृत्वमा सरकार पनि बनाउन सक्छ। जनमतले स्पष्ट दिएको छ, जनमतले दिएको कुरालाई राष्ट्रिय स्वतन्त्र पार्टीले एकदमै अनुसरण गर्छ। जस्तो यो अत्याधिक मत आउँदै गर्दा यसलाई तपाईँहरूले संरक्षण गरेर अगाडि बढ्नुपर्ने एक किसिमको चुनौती पनि छ होइन? अगाडिका दलहरूले आफूलाई आएको मतको चाहिँ अवमूल्यन गरे होइन, उनीहरूले वितृष्णा जगाए, त्यस कारणले गर्दा तपाईँहरूतिर जनताहरू ढल्किए होइन, त्यसलाई कसरी तपाईँहरू संरक्षण गर्नुहुन्छ मतको? हामी मतको संरक्षण गर्छौँ। हामी हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक तहका नेताहरूलाई अनुशासित बन्नको लागि पार्टीको विधि विधानले बाँधेको छ। कसैले अनुशासनबाट सीमा नाक्छ भने त्यसलाई पार्टीले कारवाही गर्छ, यो अभ्यासले हाम्रो देखाइसकेको छ। हाम्रो पार्टीको सदस्य लिएर कोही भ्रष्टाचारी लुक्न सक्दैन, कोही अपराधी बस्न सक्दैन, कोही पनि समाजमा राष्ट्र अहितका विषयमा बोल्ने, लेख्ने, हिँड्ने व्यक्तिहरूलाई पार्टीको साधारण सदस्य पनि नरहनेसम्मको विधानले घोषणा गरेका छ। तसर्थ हामी ढुक्क छौँ। हामी जान्नेलाई छान्ने हो, राम्रालाई छान्ने हो, हाम्रालाई होइन। हामी परिवारवादभन्दा धेरै माथि छौँ। हाम्रा कोही पनि परिवारका सदस्यहरूले एउटै तहमा बसेर सदस्य लिन पनि पाउनुहुन्न। त्यसकारण विधि विधानमा यति स्पष्ट, यति पारदर्शी, यति स्वतन्त्र छ यो पार्टी। तसर्थ हामी ढुक्क छौँ। यो पार्टीले अब सिङ्गो मुलुक परिवर्तन गर्छ। अब स्थानीय तह पनि हान्ने हो तपाईँहरूले के छ? एकदमै अहिले भर्खरै दुईवटा वडा अध्यक्ष खाली भएको छ। उदयपुरको वडा अध्यक्षको लागि हाम्रो तयारी हुँदैछ। तपाईँको हिजो मात्रै एउटा दुर्घटना, हामी दुर्घटना त नहोस् भन्ने चाहन्छौँ, तर दुर्घटनामा परेर किर्तिपुर नगरपालिकाको पनि वडा नम्बर 4 खाली भएको छ। अब हामीले सबभन्दा पहिलो स्थानीय निर्वाचन दुईवटा वडा अध्यक्ष हामी घन्टी बजाउँछौँ र हाम्रो स्थानीय तहमा पनि हामी सुरुवात गर्छौँ।